शिक्षा सूचना र मनोरञ्जन को लागि फालेलुम टिभी। दर्शकहरू, पछिल्लो समय विशेष गरेर 70 करोडको प्रकरण पछाडि पूर्व संचार मन्त्री गोकुल बास्कोटाज्यूको घरमा हिजो एका बिहानै 7:45 बजेको हारारीमा एउटा ठुलो शक्तिशाली बम विस्फोट भएको थियो। अज्ञात समयबाट यो बम विस्फोट भइसके पछाडि यसले विशेष गरेर सामाजिक सञ्जाल मास मिडियाहरू निकै तताइरहेको छ यतिखेर। र यसको विषयमा थोरै संवाद गर्नको लागि विशेष गरेर हामीसँग पूर्व स्टुडियो आनन्दराम पौडेल सर हुनुहुन्छ र उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, पछिल्लो समय राजनीति विश्लेषकको रूपमा पनि हुनुहुन्छ। यो कसरी भयो किन यस्ता भइरहेका छन् भन्ने विषयमा हामी समीक्षा गर्नेछौँ। म सर्वप्रथम आनन्द सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? सन्चै छु, ठिक छ। तपाईँ आराम हुनुहुन्छ? देश त निकै बिरामी अवस्थामा हामी देख्छौँ आनन्द सर, कसरी लिनुहुन्छ हिजोको घटनालाई ठ्याक्कै? होइन, देशलाई त बिरामी पारेका यिनीहरूले, देश बिरामी हुनेवाला नै होइन यो, एकदमै कहाँ पुग्नुपर्ने देश, कहाँ रसातलतिर जारी राखेका छन्। यो त वास्तवमा चाहिँ म चाहिँ सगरमाथाको चाहिँ शिखरभन्दा पनि माथि पुग्नुपर्ने देश हो, किनभने प्रकृतिले नेचरको गिफ्ट हो यो। नेपाल भनेको प्रकृतिले चाहिँ नि एउटा गिफ्ट दिएको, एउटा चाहिँ वरदान जस्तै छ। यहाँ सबै चिज छ, हेर्नुहोस्, भरिपूर्ण छ यहाँ चाहिँ। मतलब नदी नाला जस्तो हिजोको घटनालाई मात्रै केन्द्रित रहेर कुराकानी गर्नुपर्दाखेरि चाहिँ, जस्तो ठ्याक्कै होइन शक्तिशाली एउटा बम विस्फोट भएको छ, त्यहाँ पूर्व सञ्चार मन्त्रीज्यू जो गोकुल बास्कोटाज्यूलाई चाहिँ निशाना पारिएको थियो भन्ने कुरा आएको छ, तर अरू छिमेकीहरूको पनि निकै भौतिक संरचना चाहिँ भत्ताभुङ्गै भएको छ। लगभग साह्रै चार तलाको घरमाथि पनि त्यहाँ वालहरू पुरै चर्किएको भत्किएको हामीले देख्न पायौँ। के भन्नुहुन्छ तपाईँ यो विषयलाई लिएर? अब यो चाहिँ यस्तो छ, हेर्नुहोस्, यो चाहिँ के भएको छ भन्नेलाई भनेदेखि, अब विप्लव माओवादीका चाहिँ क्रियाकलापहरू, अब हुन त बिचमा उहाँहरूले अलिकति चाहिँ अनावश्यक निर्दोष मान्छेहरू पर्ने किसिमका अब अनावश्यक पनि गर्नुभयो, जस्तो चाहिँ मतलब अब एउटा ट्याक्सी ड्राइभरको चाहिँ पर्यो 3 वर्ष 3.5 वर्ष अगाडिको कुरा, 4 वर्ष होला होला, त्यो चाहिँ मतलब ट्याक्सी ड्राइभरलाई बिहान चाहिँ 3:15 अब उनीहरूको चाहिँ नेपाल बन्द सुरु हुने बिहानबाट, होइन नेपाल बन्द सुरु गर्ने 3:15 नै आएर फलान ठाउँमा जाने, फलान जाने भनेर भनेपछि, अनि घडी हेऱ्यो भने अब चाहिँ मतलब बिहानबाट चाहिँ नेपाल बन्द सुरु हुने, अहिले त रातै छ भनेर हुन्छ भन्थ्यो, हुन्छ भन्थ्यो 3:15 कुरा छ। अनि त्यसपछि चाहिँ मतलब उसले बस्नुहोस् भनेर चाहिँ मतलब उसले चाहिँ मिटर चाहिँ डाउन मात्रै गरेको थियो, यिनीहरूले चाहिँ मतलब हलभालतिर चाहिँ मतलब त्यो खनिएको थियो पेट्रोल र आगो लगाइदियो, हेर्नुहोस्, आगो लगाइदियो, ड्राइभरभित्र छ, ड्राइभरको कपाल सपाल जल्यो, हेर्नुहोस् गाडी, त्यो गाडी वास्तवमा के रहेछ भने खाडी मुलुकमा चाहिँ काम गरेर आएको व्यक्ति रहेछ, त्यो अलिअलि जम्मा गरेको पैसाले र त्यसमा नपुगेर अब चाहिँ यहाँ नेपालमा त यही त हो नि, ट्याक्सी स्याक्सी लिनु पऱ्यो भने पनि कति हो कति पर्लै, त्यही ट्याक्सी चाहिँ मैले ती रक्सोल रक्सोल पारी बिरगन्ज पारी ती रक्सोलमा गएपछि, जस्तो यो ट्याक्सीको कुरा त विप्लवले गरेको भन्ने प्रमाणित भइसकेको छ, तर त्यो गर्दैमा हिजोको घटना पनि विप्लव समूह नै संलग्न छ भन्ने हामीले केही अन्दाज गर्न सक्छौँ? होइन, अन्दाज होइन नि, उहाँहरू हिजो बेलुका विज्ञप्ति नै निकालिसक्नु भयो नि, विज्ञप्ति नै निकालिसक्नु विप्लव, होइन उहाँहरूले आफैले विज्ञप्ति निकालेको सबै आइरहेको छ त, उहाँहरूको चाहिँ मतलब त्यो अनलाइनमा गए पनि हुन्छ नि त, होइन उहाँहरूले विज्ञप्ति हिजो बेलुकै निकाल्नु भएको छ, प्रचण्डज्यूले सिग्नेचर गरेको होइन, प्रचण्डजीले त भर्सना गरेको, तर यो चाहिँ हामीले गराएको भनेर त्यसको जिम्मेवारी लिने, त विप्लव माओवादीले जिम्मेवारी लिएको नि, विज्ञप्ति निकालिसक्नु भयो यसमा त, होइन, त्यसले गर्दाखेरि उहाँहरूले गर्नुभएको भन्ने कुरा त, त्यो जस्तो तपाईँले त्यो विज्ञप्तिको आधारमा बोल्नुभयो, तर कतिपयले त कतिपय सामाजिक अभियन्ता राजनीतिक विश्लेषकज्यूहरूले चाहिँ यो आफै एउटा सुनियोजित ढङ्गले जुन 70 करोडको प्रकरणबाट मुछिएर उहाँले राजीनामा समेत दिइसक्नुभएको छ, तर कानुनी कारवाही त अहिलेसम्म भएको छैन, होइन, नेपाली आम जनताले चाहिँ माग गरिरहेका छन् पब्लिकले, त्यो नभएपछि उनीहरूले त्यहाँबाट मुक्त हुनको लागि सुनियोजित ढङ्गले घटाएको अर्थात् त्यही भित्रैबाट घटाएको भन्ने पनि केही टिका टिप्पणी आइरहेका छन्। होइन, यो यस्तो छ, हेर्नुहोस्, हुन त यहाँ चाहिँ कस्तो भने, नेपालको राजनीति जम्मै दाउपेचका खेल, जम्मै चाहिँ कन्सपिरेसी थ्योरीमा चलिरहेका छ, त्यसले गर्दाखेरिमा मान्छेले यो अनुमान गर्नु स्वाभाविक हो, किनभनेदेखि यहाँ त अर्को प्रमाण पनि तपाईँलाई म थोरै चुसो बताइहाल्छु, जस्तो 70 करोडको प्रकरण पछाडि उहाँको घरमा चाहिँ राज्य पक्षले सम्बन्धित निकायबाट पुलिस प्रशासनलाई एउटा सुरक्षाको लागि तैनात गरेको थियो। हिजोसम्म चाहिँ 6-7 जनाको टोलीहरू चाहिँ रात दिन चाहिँ खटेको अवस्था थियो भन्ने कुरा पनि त्यहाँको छिमेकीहरूले चाहिँ हामीलाई जानकारी दिए अनुसार चाहिँ, त्यत्रो चाहिँ पुलिस प्रशासनले चाहिँ तपाईँको सुरक्षा दिइरहेको ठाउँमा, होइन, कुन चाहिँ विप्लवको चाहिँ को चाहिँ गएर त्यहाँ बम राख्यो होला, कसले चाहिँ विस्फोट गर्यो होला, होइन, त्यो हो, तर अब यसो छ, हेर्नुहोस्, अब के छ भन्नलाई भने, विप्लव
विप्लव माओवादी भनेको यी प्रचण्ड माओवादी जुन थिए नि पहिले अब त्यसैको चाहिँ मजाले अब ऊ त्यसैबाट प्रशिक्षित त्यही कार्यकर्ता हुन् सबै त्यही कार्यकर्ता हुन् त्यहाँ भएका जम्मै चाहिँ विप्लवदेखि लिएर त्यहाँका नेता कार्यकर्ता जम्मै त्यो बेलाको माओवादीमा असन्तुष्ट रहेका समूह त हो त्यो त्यसले गर्दा उनीहरूले चाहिँ अब के छ भने गुरिल्ला वारमा त उनीहरू प्रशिक्षित छन् हेर्नुहोस् गुरिल्ला वार भनेकै चाहिँ मजाले हिट एन्ड रन नै हो हिट एन्ड रन हो नि त गुरिल्ला वार भनेको उनीहरूले जानेकै चाहिँ जम्मा गुरिल्ला वार हो त्यसले गर्दाखेरिमा अब यो जुन चाहिँ मजाले जुन उनीहरूले गर्दै आएको हिजो पनि गर्दै आएका कुराहरू थिए गर्दै आएका कुराहरू हिजो गरेको कुराहरूमा चाहिँ कतिपय कुराहरूमा चाहिँ हामीले सबैले आलोचना गरेपछि अलिकति त्यही करेक्सन गरे जस्तो देखिन्छ विप्लव माओवादीले जस्तो मैले अघि एउटा उदाहरण दिँदै थिएँ त्यो ट्याक्सी ड्राइभरको केसमा किन भन्नाला भने त्यसले चाहिँ मजाले खाडीबाट चाहिँ कमाएर ल्याएको चाहिँ पैसामा फाइनान्सबाट चाहिँ ऋण लिएर सापट्टि लिएर किनभने यहाँ त चाहिँ मजाले के छ भने साह्रै चर्को छ नि त्यो ट्याक्सी किन्नलाई अनि त्यसले गरेर किनेर छ र फाइनान्सको चाहिँ किस्ताहरू पनि बुझाइरहेको छ अनि परिवार पालेर छ दुइटा बच्चाको शिक्षा दीक्षा राम्रैसँग राम्रै स्कुलमा राम्रै पढाइ गराइराखेर छ दुइटा बच्चाको त्यो ट्याक्सी ड्राइभरको अब त्यो गाडी आफ्नो चाहिँ नाममा गराइराखेको पनि रहेछ अब त्यसरी चाहिँ गराएको मान्छेलाई बिचरा जिन्दगी लगानी गरेर उहाँ खाडीको मुलुकबाट कमाएर ल्याएको पैसाबाट यहाँ नपुगेर यहाँ फाइनेन्सबाट हालेर अब त्यस्तालाई चाहिँ त्यस्तो किसिमले जाउँ हिँड बाँचौँ भन्दै कुराकानी गर्दा गर्दै चाहिँ पेट्रोल खन्याएर आगो लगाइदिने कामको यस्ता कामहरू हुँदाखेरि चाहिँ दुनियाँले भर्सना गरेका छ एउटा कुरा. दोस्रो कुरा चाहिँ के छ भनेदेखि विध्वंसात्मक राजनीति विध्वंसको आडमा गरिने राजनीतिको यहाँ कसैले पनि मजाले स्याबासिनी गर्दैन त्यसको वेलकम पनि गर्दैन वास्तवमा नेपालमा किनभने नेपालीहरू विध्वंसात्मक सोचका होइनन् हिंसात्मक सोचका हुँदै होइनन् तर यहाँ त के छ भने हिजोको घटनालाई पनि यो राजनीतिक घटना हो भनेर चाहिँ हामीले अर्थ्याउन कतिको होइन यो यसो छ हुन चाहिँ एउटा यसो छ हेर्नुहोस् कुरा के छ भने हामीले चाहिँ दुईवटा पाटोलाई सँगसँगै हेर्नुपर्छ किनभनेदेखि एउटा पाटो के छ भनेदेखि तपाईँको यो अहिले राज्य पक्षले तपाईँको जे गरिराखेको छ हाकाहाकी ब्रह्मलोट गरिराखेको छ. तपाईँलाई म एउटा चाहिँ मतलब प्रश्न रूपमा भनिदिउँ त्यो गोकुल बाँसकोटाको चाहिँ कार्यकालमा गोकुल प्रसाद बाँसकोटाको कार्यकालमा चारवटा चाहिँ मतलब जघन्य भयङ्कर भ्रष्टाचार भएको छ यो छानबिन हुनुपर्छ भनेर अख्तियारमा गएर उजुरी लेखेर अख्तियारमा गएर उजुरी दर्ता गर्ने मै हो नि त म हो नि चारजनाको विरुद्धमा चारजनाको मैले अब प्राइम मिनिस्टरज्यू पनि प्राइम मिनिस्टरको नाम पनि हालेँ किन भन्नाले हालेँ प्राइम मिनिस्टरको नाम पनि हालेँ र त्यो पनि बताइदिनुहोस् न अब महेन्द्र गुरुङ त्यो बेलाका सचिव भनौँ न अहिले भर्खर रिटायर हुनुभयो महेन्द्र गुरुङ सचिव र विकल्प पौडेल जुन चाहिँ मतलब यो सेक्युरिटी प्रेसको चाहिँ मतलब खरिदमा चाहिँ संलग्न भएका ती चाहिँ सिइओ अब तिनको समेत नाम चारजनाको नाम राखेर किटानी सायद छ नि मतलब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आफै गएर उजुरी आफैले उजुरी लेखेर आफैले गएर दर्ता गरेर आउने त मै हो नि. त्यसले गर्दाखेरिमा यहाँ मैले भन्नु केही फैसला भयो होइन त्यो फैसला त अब के छ भन्नलाई फैसला त अब अदालतमा चाहिँ गएपछि मात्रै थाहा हुन्छ होइन तर मुद्दा त्यसको वास्तवमा चाहिँ के छ भन्नलाई भने उनीहरू अब के छ भने अनुसन्धानको सिलसिलामा चाहिँ गोप्य राख्ने चलन उनीहरूको भन्छन् होइन तर नेपालमा यस्तो भयो कि नेपालमा कस्तो भयो भन्नलाई भने यहाँ तपाईँको चाहिँ भ्रष्टाचार गर्नेले गरे ठुलाबडाको चाहिँ भ्रष्टाचारमा चाहिँ अख्तियारले पनि नछुने ठुलाबडाले गरे भ्रष्टाचार नछुने अब चाहिँ मजाले सेनाले गरे भ्रष्टाचार नछुने न्यायाधीशले मनपरी जे गरे पनि हुने र चाहिँ अनि नेपालका ठुलाबडा ठुला शासक प्रशासकहरूले ठुलाहरूले ठुला भ्रष्टाचारमा छुनै नहुने उनीहरूले मनपरी ब्रह्म लुट गरिराख्यो भने अब यसरी गरिराख्यो भने हाकाहाकी हामी दुनियाँ अब देश जनता यो चाहिँ मात्रै सम्पूर्ण चाहिँ मात्रै सम्पूर्ण दुनियाँलाई थाहा भइसक्यो भ्रष्टाचार गरेको जस्तो अब क्यान्टोनमेन्टको लडाकुको रकम 6 अरब रुपियाँ चाहिँ हजम गरे प्रचण्ड कृष्णबहादुर महरा सब मिलेर क्यान्टोनमेन्टको लडाकुको नाममा एउटा निकासा गर्दै बिचैमा चाहिँ चप्काए यिनीहरूले 6 अरब चप्काएर छ त्यो उजुरी गर्न को गयो महेश बस्नेतले त्यो चाहिँ सम्पूर्ण तथ्य प्रमाणहरू कलेक्सन गरेर पुरा चाहिँ अख्तियारले गर्ने अनुसन्धान त उसैले गरेको थियो महेश बस्नेतले त्यति तथ्य प्रमाणहरू चाहिँ फेला पारेर फाइलभरि तथ्य प्रमाणहरू लिएर त्यो 6-7 अरबभन्दा बढीको चाहिँ मजाले त्यो चाहिँ मजाले हजम गरेको चाहिँ मजाले प्रचण्ड उहाँहरूले अब एउटै चेक बुझ्ने चेक एउटै काट्न लगाउने सम्पूर्ण क्यान्टोनमेन्टका सम्पूर्ण लडाकुको चाहिँ एकमुष्ट चेक बनाउन लगाउने र अनि हजम गर्ने उनीहरूलाई यसो अक्षतापाती छाडिदिने अलिअलि यसो जम्मै खाने यसरी खाएको चाहिँ हिसाब निक्लियो नि त 6 अरब महेश बस्नेतले निकाले महेश बस्नेत अहिले पनि सांसद छन् नेकपाका भक्तपुरबाट होइन र मन्त्री पनि भएका थिए उनकै अगुवामा गएर चाहिँ दिएको उजुरी कति वर्ष भयो अख्तियारले सुने आँट गर्दैन यस्ता भनेपछि तपाईँहरूको पनि आशा छैन
हामीलाई पनि अब त्यही हो तपाईँको चाहिँ म चाहिँ यो के अरे उसको आयल निगमको जग्गा खरिद गर्दाखेरिमा भ्रष्टाचार भएको कुरा भ्रष्टाचार के हाक्का हाकी खाएका रहेछन् हाक्का हाकी नै भनेपछि यो देशमा ठुला बडाहरूलाई जस्तो सम्माननीय व्यक्तिहरूलाई उच्च पदस्थका व्यक्तिहरूलाई व्यक्तित्वहरूलाई चाहिँ कारवाही गर्ने कुनै पनि कानुन छैन कानुन नभएको होइन अब यहाँ त कसले कारवाही गर्ने जम्मै उनीहरूले कब्जा गरेका छन् जम्मै चाहिँ के छ भन्नाले भने भाग भन्नेमा चाहिँ जम्मै अब न्यायाधीशहरू पार्टीका झोलेहरू नियुक्ति गर्नलाई न्याय परिषद कब्जा गरिरहेका छन् न्याय परिषदमा राजनीतिक अनुहार निषेध हुन्छ अब भनिसके पछाडि जस्तो हिजोकै घटनाको केसमा घटनाकै उसमा हौ जस्तो हिजोको घटनाको विषयमा चाहिँ जस्तो राजनीतिक घटना हो भनेर चाहिँ हामीले अर्थ लगाउन पक्कै पनि जाइज होला यहाँले भनेअनुसार होइन विप्लवले जिम्मा लिएको छु भनेर चाहिँ प्रेस विज्ञप्ति नै जारी गरिसकेको छ अब के होला त अब तपाईँ त पूर्व सिडिओ पनि एक किसिमले भएको नाताले नेपालमा संविधान छ कानुन छ विधिको शासन छ अब विधिको शासनलाई फलो गर्ने हो भने हिजोको त्यत्रो चाहिँ जनको त क्षति भएन तर धनको त निकै क्षति भएको छ त्यहाँ करोडौँको सङ्ख्यामा होइन खरबौँकै त्यो तिनवटा घर त पुरै लगभग ध्वस्तै भएको छ मानवीय क्षति पनि हुन सक्थ्यो नि त्यहाँ हुन सक्थ्यो नि त्यसले गर्दाखेरि कसले जिम्मा लिने अब होइन जिम्मा त अब भनौँ न उहाँले लिनुभयो अब एक किसिमले विप्लव माओवादीले हामीले अनुमान पनि त्यही गरेका थियौँ किनभने उहाँहरू अहिले यस्तै किसिमको एक प्रकृतिको यस्तै किसिमले क्षतिपूर्ति दिने गरी जिम्मा लिनुभयो कि उहाँले हामीले गरेको ल के गर्छौँ भन्ने हो के हो हामीले गरेको के गर्छौँ भन्ने किसिमले च्यालेन्जकै हिसाबले आउनुभएको हो र योभन्दा अगाडि पनि उहाँले भनेपछि अब एकजनाले बिगार्ने शाखा पिडाउने भन्ने के चलन छ नि नेपाल भने होइन त्यहाँ त अरू छिमेकीहरूको पनि दस्तो भएको छ नि त संरचना अब यहाँ यस्तो हुँदो रहेछ हेर्नुहोस् कस्तो रहेछ भन्नलाई भनेदेखि हामी नै पनि कस्तो देखिन्छ भन्नलाई भने हामीले चाहिँ जोसँग चाहिँ अङ्कमाल गर्छौँ जोसँग दोस्ती गर्छौँ जोसँग नजिक हुन्छौँ ख्याल गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ देखिन्छ वास्तवमा किनभने हाम्रा सम्बन्धहरू आजभन्दा चाहिँ 35-40 वर्ष अगाडिसम्म नेपालमा नेपाली समाजमा के थियो भने सम्बन्धहरू चाहिँ छानेर रोजेर त्यो ठिक बेठिक हेरेर केलाएर सम्बन्धहरू अगाडि बढाउने सम्बन्ध गाँच्ने अब यस्तो किसिमको परम्परा थियो कि वास्तवमा त्यो राम्रो तपाईँलाई के लाग्छ जस्तो 70 करोडको प्रकरण नभएको भए त्यो अडियो आवाज चाहिँ बाहिर लिक नभएको भए यो घटना हुँदैन थियो भन्ने लाग्छ त्यो नहुन सक्थ्यो त्यो चाहिँ किन भन्नलाई भने त्यो चाहिँ अलिकति चाहिँ त्यसपछि धेरै कुरा आयो उहाँको चाहिँ 70 करोड सँगसँगै 70 करोडको त हाक आयो कि उहाँले 70 करोड अझ थोरै भयो अझ बढाउन अलिक बढाउन भनिरहेका छ भने आयो उहाँले त चाहिँ मतलब धेरै जस्तो अर्को चाहिँ तपाईँलाई जिज्ञासा जस्तो चाहिँ विशेष गरेर अब सुरक्षा निकाय एकदमै तैनात गरेको ठाउँमा होइन राज्यले चाहिँ सुरक्षा निकाय 6-7 जना खटाएको ठाउँमै त्यो पनि बिहान उज्यालो भइसके पछाडि पड्किन्छ होइन 7:45 बजेको हरारीमा भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ भने अब तपाईँ हामी जस्तो सर्वसाधारण उहाँ भनेको एउटा उच्च पदस्थ सम्माननीय चाहिँ पूर्व सञ्चार मन्त्री जस्तो व्यक्तिको घरमा त त्यसरी चाहिँ बम बारुद गोला अझै पनि पड्किरहेका छन् भने सर्वसाधारणको जिम्मा सुरक्षा कसले दिने होला अब यस्तो छ हेर्नुहोस् अब के छ भन्नलाई भने सर्वसाधारणलाई त अब यहाँनिर चाहिँ चिन्ता अर्कै छ सर्वसाधारणको चिन्ता चाहिँ के छ भनेदेखि अब राज्य र नागरिकको बिचमा अन्तर सम्बन्ध नै यो देशमा नेपाल भन्ने देशमा राज्य र नागरिकको बिचमा अन्तर सम्बन्ध नै कायम भएन र चाहिँ नागरिकको नागरिकहरू त अनाथ छन् यहाँ नेपाली नागरिकहरू अनाथ छन् किन भन्नलाई भने देखिहाल्नु हो 3 दिन अगाडि चाहिँ स्वास्थ्य मन्त्रीले बोलेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले 3 दिन मात्रै त भयो 3 दिन पनि भएको छैन 3 दिन पनि हुँदैछ अस्ति बेलुका त उबोलेको होइन उहाँले के भनिरहनु भएको थियो भने यदि यहाँ नेपालमा कोरोना भाइरस कोरोना भाइरसको COVID-19 चाहिँ यहाँ सङ्क्रमण हुन थाल्यो भने हामी केही गर्न सक्दैनौँ हामीले केही सरकारले के गर्न सक्दैन है आफ्नै चाहिँ क्वारेन्टाइनमा बस्ने कामहरू आफू क्वारेन्टाइनमा कहाँ कहाँ कसरी बन्नुपर्छ आफ्नो सुरसार आफ्नो व्यवस्था आफै गर भनेर उहाँले बोलिरहनु भएको थियो होइन भनेपछि अब यस्तो किसिमको के छ भन्नलाई भने सरकार हुनु र नहुनुको अर्थ छैन मात्रै होइन कि नेपाली जनताहरू त अनाथ बबुरु व्यवहारिसी अवस्थामा रहेछन् भन्ने कुरा देखिन्छ अब यस्तो अवस्थामा के छ भन्नलाई भनेदेखि नि तपाईँको यहाँ अहिले यहाँ चाहिँ यो जुन अब एउटा मान्छेहरूमा चाहिँ नागरिकको चाहिँ कुरा गर्दाखेरिमा चाहिँ कस्तो छ भन्नलाई भने त्यत्रो मान्छेको त्यस्तो मान्छेको त यसो भयो भने भनेर सर्वसाधारणलाई चाहिँ पिरोल हो त्यही एउटा मात्रै हो सरकारले यसको जिम्मेवारी सरकार चाहिँ केही पर्सेन्ट होइन सरकारको त यहाँ धेरै छ
किन भन्नाले भने नागरिकको बारेमा जुन तपाईँले सर्वसाधारणको कुरा गर्नुभयो भन्नाले सर्वसाधारणको चिन्ता त्यति मात्रै हो किन भन्नाले भने सरकार गैर जिम्मेवार भयो जवाबदेही छैन अनि त्यहाँबाट पारदर्शिता पनि छैन सरकारको जवाबदेहिता पनि छैन जिम्मेवारी बोध पनि छैन र जनताप्रतिको चाहिँ जनमुन्मुख पनि छैन जनमुखी पनि छैन जनताको भावनाको कदर पनि गर्दैन जनआवाज सुन्न पनि सुन्दैन यही मात्रै हो जनताको चिन्ता चाहिँ यहाँ मात्रै हो तर अब किन चाहिँ त्यति मात्रै हो अब यहाँ चाहिँ त्यो भने विप्लव माओवादीको आजसम्मको ट्रेन्ड यो भयो नि त धेरै वर्ष भयो नि विप्लव माओवादीका पनि क्रियाकलापहरू हामीले हेरिरहेछौँ त्यो सर्वसाधारणलाई एट्याक गर्ने सर्वसाधारणलाई एट्याक गर्छौँ केही बाइचान्स चाहिँ नि केही पर्न गएको चाहिँ नि जस्तो यहाँ चाहिँ बहरमहलमा त्यो बाइचान्स पर्न गएको उसले त्यो चाहिँ मजाले के छ भने त्यो व्यक्तिलाई टार्गेट गरेर त्यो बम विस्फोट चाहिँ त्यो व्यक्तिलाई छँदै थिएन त्यो अब पर्न गयो ऊ पर्न गयो त्यहाँ पर्न आएको मात्रै हो त्यो परिआएको मात्रै हो अब यो चाहिँ भयङ्कर गल्ती हो यो ट्याक्सी ड्राइभरवाला चाहिँ ट्याक्सीवाला चाहिँ पेट्रोल खनाएर उसको कपालै डढेछ अनि जबकि ऊ चाहिँ एउटा उसको चाहिँ मात्रै के छ भने त्यहाँ निस्कँदै ढोका खोलेर निस्कँदै आगोले भेट्यो नि टाउको भेट्यो अनि त्यसपछि चाहिँ मजाले अब उसको ट्याक्सी जल्यो गयो अब बिचरा गरी खाने मान्छेको मेहनत गर्ने मान्छेको एउटा चाहिँ गरी खाने मान्छेको त्यो त वास्तवमा चाहिँ त्यो चाहिँ कन्डेम गर्नै पर्छ त्यो बहुत घृणित काम हो अब अरू चाहिँ हकमा चाहिँ अहिले यो बम विस्फोटको चाहिँ सरकारले के गर्नुपर्छ त होइन सरकारको र यसको म दुइटै कुरा के छ भन्नाले विप्लव माओवादीले सर्वसाधारणलाई चाहिँ ताकेको चाहिँ देखिया छैन त्यो एउटा ट्याक्सी ड्राइभरको कुरा छोडिदिउँ यो चाहिँ परिआएको कुरा हो बहरवालको नत्र भने यो चाहिँ अप्स एक्सेप्सनल यो अपवाद होइन भनेदेखि चाहिँ नि उसले चाहिँ सर्वसाधारणलाई चाहिँ टार्गेट गरेका छैन त्यस हुनाले सर्वसाधारणले विप्लव माओवादीबाट चिन्ता लिइरहनु पर्ने कुरा त छैन छैन उसको टार्गेटै परेको छैन तर अब सरकारको पाटो सरकार त चाहिँ म चाहिँ सरकारको यति गैर जिम्मेवार भइसक्यो हामी चाहिँ जनता नै उकुस मुकुस भइसक्यौँ के गर्ने होला मुरमुरेर बसेका छौँ नि हामी त सरकारले अब यहाँ चाहिँ मतलब अब भनौँ न वाइल्ड बडी जहाजको जस्तो आनन्द सरको पनि भनेपछि त जस्तो पब्लिकले हिजोकोमा पनि धेरै देश विदेशबाट हामीलाई कमेन्ट दिनुभएको थियो होइन ठिक गर्नुभएछ त्यही त आइरहेको छ जम्मै त्यही आज मान्छेलाई चाहिँ बरु बास्कोटाज्यूलाई नै हान्नु पर्थ्यो हो त्यही आज मैले नि पढेँ भनेपछि तपाईँको पनि भ्यू त्यतैतिर हो क्या अब यसो हेर्नुहोस् कस्तो हुन्छ भन्नलाई एकदम नडाटिकन भन्नु होइन नडाटी नै भन्छु अब हेर्नुहोस् न कस्तो एउटा विडम्बना भने हामी यो हिंसा जे भयो ठिक भयो होइन अब यसो छ हेर्नुहोस् यहाँ समस्या के छ भने हामी हिंसाको विरुद्धमा फेरि हिंसक राजनीतिको विरुद्धमा हिंसक मनले त्यही त अब यहाँ त्यही त हिंसक गतिविधिको विरुद्धमा हो हामी जहिले पनि जन्मजातै हामी तर यहाँ के छ भन्नाला भने यति मुरमुरिएर बसिरहेका छौँ यिनीहरूले हाका हाकी यत्रो चाहिँ मतलब राष्ट्र त हाम्रो हो नि तपाईँ हाम्रो हो नि राष्ट्र त हाम्रो राष्ट्र यिनीहरूले भक्षण गरिरहेका छन् यिनीहरूले ब्रह्म लुट गरिरहेका छन् हाका हाकी अनि जनताको आवाज पनि नसुन्ने जनतालाई न्याक्ने जनतालाई दबाउने त्यो खप्नु पर्ने अनि गाह्रो त गाह्रो छ नि वास्तवमा तपाईँको चाहिँ नि एक्सनको रियाक्सन त हुन्छ नि मान्छेमा कति मुरमुरिएर धारा किटेर बसिरहेको त्यो कमेन्टहरू त्यसै आएका छन् कमेन्टहरू भनेपछि त्यो काम चाहिँ आनन्द सरले गर्नुपर्ने थियो तर अरूले नै गरिदिएको छ वास्तवमा आत्माले त त्यही भन्छ कि वास्तवमा चाहिँ यिनीहरूलाई ठिक गर्यो नै भन्ने हो वास्तवमा तर उही हामीलाई चाहिँ तर आनन्द सर तपाईँले भन्नुभयो नि हिंसात्मक गतिविधिले त कुनै पनि त्यसको सोल्युसन निकाल्दैन नि त होइन हामी हिंसाको विरुद्धमै हो हिंसा गतिविधिको विरुद्धमै हो तर हिंसा गर्नुपर्ने स्थितिमा त्यो विद्रोहको स्थितिमा त्यो आक्रोशको स्थितिमा पुर्याउनुहुन्छ पुर्याउने हो यो चाहिँ वास्तवमा यत्रो चाहिँ जिम्मेवार यत्रो राष्ट्र नै जिम्मेवार सुम्पिएका यत्रो नेताहरू यत्रो जिम्मेवार शासक प्रशासकहरूले जनतालाई चाहिँ एउटा सर्वसाधारण पिसफुल जनतालाई यति चाहिँ मात्रै अहिंसक जनतालाई हिंसा गर्ने स्थितिमा हिंसै गर्नपर्ने त्यो बाहेक अर्को विकल्पै नहुने स्थितिमा पुर्याउनुहुन्छ त त्यसरी विकल्पहीन अवस्थामा पुर्याएन नि त हामी उहाँ चाहिँ मजाले हामी केही सिप्न लागेर तपाईँ बोलिराखेका छौँ कराइराखेका छौँ लेखिराखेका छौँ सुन्दैन हुँदाहुँदा गएर उहीँ गएर उजुरी पनि गरिराखेका छौँ चाहिँ मजाले हेलो सरकारबाट त्यतिकै पठाइराखेका छौँ उजुरी त्यतिकै इमेलबाट त्यतिकै उजुरीहरू पठाइराखेका छौँ सुन्दैन के पनि सुन्दैन अनि त्यहाँबाट मान्छेलाई कस्तो आक्रोश त चाहिँ भित्र विस्फोटको अवस्थामा त आउँछ नि त्यो अवस्थामा पुर्याउने हो त यिनीहरूले यो सरकारले भनेपछि यसको निचोडतिर जाँदाखेरि चाहिँ कन्क्लुजनमा चाहिँ आनन्द सर र हाम्रो प्रेम कैदी सर दुईजनाले चारजनाको विरुद्ध जस्तो हाम्रो प्राइम मिनिस्टरज्यू पनि त्यसमा नाम होइन किट्नु भएको छ चारजनाको नाममा तपाईँले जसरी चाहिँ उजुरी दिनुभयो त्यो उजुरी सुनवाई
नभएको कारणले अर्थात् भएन त्यसको चाहिँ रियाक्सन होइन एक्सनको रियाक्सन यो चाहिँ भएको हो ठिकै भयो भन्ने तपाईँको पक्षबाट होइन यो त हेर्नुहोस् के छ भने हामी हिंसक गतिविधिको विरुद्धमा हुँदाहुँदै पनि हिंसाको विरुद्धमा हुँदाहुँदै पनि हामीलाई चाहिँ के छ भन्नलाई भने भित्र आत्माले चाहिँ बल्ल चाहिँ म चाहिँ अब हामीले चाहिँ अब मैले सकिनँ चाहिँ म चाहिँ उसले चाहिँ गरेर त उसले गरे मैले त आँट गर्न सकिनँ भने जस्तै त भयो त यहाँ किन भन्नालाई आनन्द सर त्यो त्यो जस्तो त्यो घटना आनन्द सरलाई अर्थात् इभन मलाई होइन भएको भए त साह्रै पीडा हुन्थ्यो होला नि तर यसो हिसाबले तर यसो नि त अब हामीले राष्ट्र भक्षण त गरेका छैनौँ नि त राष्ट्रको चाहिँ हिचिताएर बसेका मान्छे हो नि त हामी त हामीले त चाहिँ सर्वसाधारण जनताले चाहिँ मतलब कसैले पनि हामीतिर चाहिँ टार्जेटै गर्दै गर्दैन नि टार्जेट किन गर्दैन भनेदेखि हामीले राष्ट्रको चाहिँ माया गरिराखेका छौँ राष्ट्रमा चाहिँ मतलब यसो ब्रह्म लुट भयो राष्ट्र भक्षण भयो यिनीहरूले गर्दाखेरि हाम्रो राष्ट्र यिनीहरूले सिद्ध्याउने भयो भनेर चिन्ता जाहेर गरिराखेका छौँ त्यो चिन्ता जाहेर गर्नुमा हाम्रो कुनै स्वार्थ छ र जस्तो भनौँ न मैले चाहिँ मतलब त्यो गोकुल प्रसाद बाँसकोटाको कार्यकालमा चारवटा विषयमा भयङ्कर चाहिँ भ्रष्टाचार भयो भने मैले एउटा चाहिँ म चाहिँ उजुरी पनि दिइसक्नु 4G फोर जी विस्तारमा पनि भयङ्कर भ्रष्टाचार भएको छ त्यस्तै तपाईँको चाहिँ सेटेलाइट खरिदमा पनि भ्रष्टाचार भएको छ भयङ्कर भ्रष्टाचार भएको छ तपाईँको चाहिँ फ्रिक्वेन्सी लिलाममा पनि भएको छ फ्रिक्वेन्सी लिलाममा पनि भएको छ यी त भइसकेका भ्रष्टाचार यी त भक्षण गरिसकेका यी ब्रह्म लुट गरिसकेका हजम गरिसकेका भ्रष्टाचार यिनीहरू तिनवटा अब यो चौथो त यो त अझ के छ भने मुखा परेको घाँस खोसियो जस्तो भयो मुखा परिसकेको घाँस 70-74 करोड थोरै भयो अलिक बढा भनेसम्मको कुराहरू वार्ता नै आयो भनेपछि त उनीहरू त अरब अरबका चाहिँ मान्छे भक्षण गर्दो रहेछ नि यहाँको निचोडमा चाहिँ यदि यो 70 करोडको प्रकरण एकदमै चाहिँ कानुनी रूपमा एकदमै विधिगत रूपमा होइन चाहिँ सल्टिएको भए यो घटना हुँदैन थियो भन्ने नै निचोड आयो त्यो चाहिँ हो वास्तवमा के छ भन्नाला भने हामीलाई चाहिँ के छ भन्नाला भने यसो छ कि नेपाली जनताले पनि के छ भने यो मात्रै होइन तपाईँको चाहिँ वाइड बडी न्यारो बडीको 1 अरब 26 करोड वाइड बडीको 4 अरब 35 करोड हजम गरेका अब तपाईँको चाहिँ आयल निगमको जग्गा खरिद गर्दाखेरिमा 63 करोड हजम गरेको त्यो त जम्मै सार्वजनिक लेखा समितिले छानबिन गरेर तथ्य नै हाम्रो अगाडि राखिदिएका हक्का हाकी भक्षण गरेको तथ्य नै देखाएको हो नि त तर अब यो छ तपाईँको चाहिँ क्यान्टोनमेन्टको लडाकुको रकम चाहिँ 6 अरब हजम गरेका अब यस्ता कुराहरूदेखि लिएर यिनीहरूका चाहिँ सम्पत्तिको चाहिँ यिनीहरूको पनि सम्पत्तिको छानबिन होस् भन्ने उजुरी कति छ त्यहाँ यिनी ठुलाबडाका सम्पत्ति छानबिन अब यी सबै कुरा चाहिँ किन भन्नाला भने यी सबै जनताको आवाजहरूलाई दबाएर राख्ने अब त्यो तथ्य प्रमाणहरू लिएर त्यो चाहिँ म चाहिँ के अरे क्यान्टोनमेन्टको लडाकुको नाममा चाहिँ 6 अरब हजम गरेको प्रचण्ड उसले भनेर त चाहिँ महेश बस्नेतहरूको हुलै गएको नि जन्ती नै गएको नि यत्रो फाइल बोकेर तथ्य प्रमाणहरू लिएर अख्तियारमा छुने आँट गर्दैन अब यसले गर्दाखेरिमा के छ भन्नाला भने जब यसरी चाहिँ सर्वसाधारण जनताले नै यसरी चाहिँ उजुरी लगिदिँदा तथ्यहरू लगिदिँदाखेरि पनि नगर्ने दबाउने लुकाउने छल्ने अनि यसो गर्दाखेरि त कस्तो भयो भने जनता त आकर्षित हुने भए के छ त के एउटा त्यसको खोइ त एउटा सोल्युसन खोइ निकास खोइ त निकास छैन चाहिँ म चाहिँ के छ भन्नाला भने उनीहरू हजम गरेका गरे हामी हेरेँ अब चाहिँ न्यायाधीशहरू पनि उनीहरूको पार्टीका झोलेहरू नियुक्ति गर्ने न्याय परिषद कब्जा गरेर न्याय परिषदमा राजनीतिक अनुहारलाई निषेध गर्नुपर्छ त्यो पवित्र ठाउँ हो तर त्यहाँ चाहिँ जम्मै उनीहरूको बाहुले त उनीहरूको बहुमत राखेर बहुसङ्ख्यक उनीहरूको चाहिँ पार्टीका मान्छे राजनीतिक अनुहार जम्मै उनीहरूको मान्छे राखेर जम्मै पार्टीका झोलेलाई न्यायाधीश बनाएर यस्तो चाहिँ भागभन्डामा न्यायाधीश नियुक्ति हुन्छ विश्वमा कहीँ हुँदैन यसरी चाहिँ म चाहिँ यो संवैधानिक निकायहरू पनि जम्मै भागभन्डामा चाहिँ नियुक्ति गरेका छ कामकाज असल मान्छेहरूलाई फालेको छ हेर्नुहोस् त अलिकति असली मान्छे तपाईँको हेर्नु न मन्त्री परिषदको रिसफल गर्दाखेरि अलिक कामकाजी खालका जनताले रुचाएका केही गरिराखेका गर्न खोजेका गरिराखेका मान्छेहरू त गोकर्ण विष्टलाई फालेको छ लालबाबु पण्डितलाई फालेको छ बिना मगरलाई काखी च्याप्याएको छ बिना मगरले 25 करोड घुस मागेको चाहिँ अडियो मसँग छ म सार्वजनिक गरिदिन्छु भनेर चाहिँ उसैको सचिव गजेन्द्र ठाकुरले बोलिरहेको छ अस्ति बोलिरहेको छ मसँग छ अडियो चाहिँ मजाले के अरे बिना मगरले 25 करोड घुस मागेको त्यो चाहिँ मेलम्चीको चाहिँ उसमा 25 करोड घुस मागेको अडियो टेपै मसँग छ नि म सार्वजनिक गरिदिउँ त भनेर चाहिँ बोल्यो नि त सचिव जस्तो मान्छेले चाहिँ उसैको सचिव बिना मगरको त्यही मन्त्रालयको सचिव बोलिरहेको छ ऊ त अहिले त्यहाँबाट सरभर यता आएको छ अहिले चाहिँ नेपाल ट्रस्टमा सचिव छ गजेन्द्र ठाकुर बोलिरहेको छ भनेपछि यस्तो
धक्का आगी चाहिँ यस्तो चाहिँ रछान बनाइराखेका छन् नि त त्यसले गर्दाखेरिमा यो जनताको चाहिँ आवाज पनि नसुन्ने उनीहरू हक्का हाकी चाहिँ मात्र यस्तो गरेको चाहिँ स्थिति छ यो हेर्दाखेरिमा त के छ भन्नाला भने उही अहिले तपाईँकै चाहिँ प्रश्नमा जाने हो भने अब आत्मा भित्र आत्माले त उही मुखले चाहिँ मात्र के छ भने हामी बोलिरहेका छौँ हाम्रो मस्तिष्क बोलिरहेको छ हाम्रो बुद्धिले चाहिँ तर्क गरिरहेको छ होइन यो चाहिँ बगलीमा त्यस्तो त त्यो चाहिँ अलिक कन्सपिरेसी थियो कुरा भयो त्यो चाहिँ होइन त्यो चाहिँ होइन तर के छ भन्नाला भने हामी वास्तवमा चाहिँ के छ भने हामी ऊ नै हो हामी अहिंसाकै हो हामी हिंसाको विरुद्धमै हो हामी जान्ने हो चेत पसेदेखि नै तर यहाँ त परिस्थिति नै यसरी ल्याइरहेका छन् यहाँकेर परिस्थिति नै यस्तो बनाएका छन् कि जुन कि हामीलाई चाहिँ विद्रोह बाहेक अर्को विकल्पै छैन भन्ने स्थितिमा जुन पुर्याइरहेका छन् नि यो व्यवस्थाले यो सिस्टमले यी नेताहरूले यी राष्ट्रका चाहिँ नायक भन्नेहरूले राज्य सञ्चालकहरूले जुन गरिराखेका छन् हामीलाई हेपेर हामीलाई यहाँकेर हामीलाई दबाएर अनि हाम्रो आवाजहरूलाई समेत कुल्चेर जुन गरिराखेका छन् र उनीहरू हक्का हाकी मन परिभ्रम लोड गरिराखेका छन् त्यो हामीले हेरिरहनु परेको छ त्यसले उकुस मुकुस त भएर त्यो चाहिँ मात्र के छ भन्नाला खपि नसक्नु भएको छ नि त त्यो खपि नसक्नु भएको स्थितिमा चाहिँ अनि त्यसपछि चाहिँ नि अब के गरौँ त अब चाहिँ मात्रै अर्को उपाय छैन अर्को निकास छैन त्यसले गर्दाखेरि त अब यही हामी सक्दैनौँ हामीले सक्दैनौँ त्यसले गरेर ठिकै गरेछ भन्नु पर्ने स्थिति आएन त त्यो स्थिति पुर्याउने यही सरकारले हस् कुरा यस्तो आएको छ कि जस्तो कि 70 करोडले लागेको दाग चाहिँ मेटाउनुको लागि चाहिँ गोकुल बास्कोटाले जानी जानी चाहिँ बम विस्फोट गराएको हो भन्ने कुरा पनि आएको छ नि यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ अब यो जानी जानी गराएको हो कि भन्ने कुराको बारेमा त सुरुमा पनि उहाँले पनि सोध्नुभयो अब यो चाहिँ के छ भन्नाला भने यो कन्सपिरेसी थ्योरी हुन त हाम्रो यहाँ चाहिँ के छ भने राजनीति नेपालको राजनीति अलिकति कन्सपिरेसी थ्योरीमा चाहिँ चल्या छ कन्सपिरेसी थ्योरीमा त्यस्तो हुन्छ के छ भन्नाला भने अब आफ्नै चाहिँ मतलब केही नोक्सान भयो अलिकति नोक्सान होस् तर चाहिँ मतलब के छ सहानुभूति बटुल्ने भन्ने त्यो हिसाबले केही चाहिँ मतलब गरायो हामी मैमाथि आक्रमण भयो भनेर चारैतिरबाट सहानुभूतिको लहर आओस् भनेर त्यसो गर्ने भने त्यो कन्सपिरेसी थ्योरी त्यो छ हाम्रो जस्तो देशमा यहाँ यी क्षुद्रहरूको तर चाहिँ यो चाहिँ अहिलेको घटना चाहिँ त्यो चाहिँ किन होइन भने अब विप्लव माओवादीले नै बिके भन्ने गरेर यसो छ हेर्नुहोस् कस्तो छ भन्नाला भने तपाईँले भर्खरै कति भयो 2 महिना नै भएको छैन होला एउटा चाहिँ म चाहिँ प्रहरी थानामै चाहिँ यिनीहरूले गएर प्रहरीका चाहिँ म चाहिँ उनीहरूलाई नै कब्जा गरेँ प्रहरी थानै कब्जा गरेको भर्खर 2 महिना नै भएको छैन होला होइन विप्लव माओवादीले नै अब उनीहरू यसो छ हेर्नुहोस् उनीहरूको चाहिँ के छ भन्नाला भने त्यो सबै त्यो चाहिँ म चाहिँ गुरिल्ला वारमा जुन हिट एन्ड रन भन्छ गुरिल्ला वारको चाहिँ एउटा चाहिँ सूत्र के हो भने उनीहरूले पहिला त्यहाँनिर केही दिनदेखि उनीहरूले त्यसको चाहिँ मसिनोसँग अध्ययन गर्छन् त्यसको बहुत मसिनो उनीहरूका रुटिनहरू उनीहरूको दिनचर्याहरू उनीहरूका गतिविधिहरूको बहुत मसिनोसँग सूक्ष्म ढङ्गले निहालिराखेका हुन्छन् उनीहरूले त्यो 81 आयो हाने गयो होइन त्यो त्यसरी चाहिँ मतलब गोरिल्ला वारमा कोच नि त्यसरी जाँदैन त्यसरी के छ भन्नाला भने उनीहरूले पहिला चाहिँ वास्तवमा चाहिँ त्यसको चाहिँ केही दिन अगाडिदेखि नै चाहिँ त्यसको भूमिका तयारी स्वरूप चाहिँ त्यहाँनिर सूक्ष्म ढङ्गले निहालिराखेका हुन्छन् अध्ययन गरिराखेका हुन्छन् र कुन बेला चाहिँ मतलब सहज हुन्छ कुन बेला अनुकूल पर्छ ड्याममा हान्ने हो त्यसले गर्दाखेरिमा त्यो तयारी उनीहरूको अलि अगाडिबाट हुन्छ अनि हिट हान्ने रहनु हो यो त्यसले गर्दाखेरिमा यसमा त देखिहाल्नु भने तपाईँको चाहिँ मतलब के छ भन्नाला भने यिनीहरूका अब योभन्दा अगाडिका पनि भएका जति गतिविधि छन् प्रहरी थानामै कब्जा गरेर सम्बन्धका छन् त्यसले गर्दाखेरिमा अब त्यो उनीहरूले त्यो यसमा मायुर छन् उनीहरू हस् यहाँको समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु ए धन्यवाद यहाँहरूलाई पनि र श्रोता दर्शकहरूलाई पनि नमन गर्छु नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला